कार्यकारी अध्यक्ष पुष्पमल दाल प्रचण्ड हो अब त्यो त सबैले देखिया छ नि बहुमत अल्पमत अहिले त्यो बेला हो र त्यो बहुमत अल्पमत गर्ने पत्र लेख्न पाइयो मैले पनि लेख्न पाउँछु दुइटै अध्यक्षको बारेमा मैले बोल्न पाइयो भन्न पाइयो के लाएछ ड्यामै भनिहाल्ने गरिहाल्ने पछि पश्चाताप गर्ने मैले त गल्ती गरेँ भन्ने उहाँहरूको कसैलाई नदेखाउने अध्ययार कोठामा गरिएको लिखत छ राष्ट्रलाई राख्नु पर्यो केन्द्रमा त्यसपछि जनतालाई राख्दै अनि पार्टीलाई राखेर उहाँहरूले सोच्नुपर्छ प्रधानमन्त्री कार्यालय निवासमा बाहिर ठुलो बुद्धको मूर्ति मूर्ति छ प्रचण्डको निवासमा पनि त्यो मैले सो केसमा हेरेको थिएँ सचिवालयका अन्य सदस्यहरू उपस्थित हुने तर प्रधानमन्त्री ओली नहुने कस्तो गम्भीर मोडमा आइपुग्यो है नेकपाको एकता बैठकबाट भाग्ने प्रश्न आउँदैन भागे पनि कति दिन भाग्नुहुन्छ अब त्यो चिसिएको सम्बन्धलाई अझ तातो गरम बनाउने कम्युनिस्ट आन्दोलनको मुख्य कम्युनिस्ट विचारको तागत भनेको के हो त भन्दा पूर्व एमाले पूर्व माओवादी भन्ने त्यो अवसरवादले हुन्छ एकता कसले गरे भन्नुहोस् त अध्यक्ष प्रचण्डले गरे हो केपी ओलीसँग यो व्यवस्था नै परिवर्तन भइहाल्छ पुनः फेरि राजतन्त्र फर्काउँछु भन्ने कसैले परिकल्पना गरेछ भने मृत्यु भएको मान्छेलाई फेरि जिउँदो बनाउँछु भन्ने जस्तै हो दर्शकवृन्द नमस्कार कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ दर्शकवृन्द साझा सरोकारमा आज हामी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चर्किएको विवाद यो विवाद उत्कर्षमा पुगेको छ र बैठक समेत बस्न नेताहरू नमानिरहेको अवस्था छ एक नेताले बैठक भन्दा अर्को नेताले बैठक बस्नुको कुनै औचित्य छैन बैठकको अर्थ नै छैन भन्ने तहसम्म नेकपाको विवाद आइसकेको छ आखिर यो नेकपाको विवाद कहिलेसम्म रहिरहन्छ त जनता यति बेला कोभिड नाइन्टिनको त्रासमा छन् सरकारमा रहेका नेताहरू भने आफ्नै पार्टीको आन्तरिक झगडामै व्यस्त रहेका छन् आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर रहे संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता स्थायी कमिटी सदस्य एवं नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सर्वप्रथम आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ मन्त्रीज्यू स्वागत छ यहाँलाई साझा सरकारमा धन्यवाद अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवादको यो आन्तरिक कल छ यसको खास कारण चाहिँ के हो यसै सुरुवात गरेँ मैले अब तपाईँ हामीले हरेक वस्तुलाई कसरी बुझ्ने भन्ने कुरोबाट जानुपर्छ है यो पार्टी भनेको पनि परिवार हो र यो ठुलो परिवार हो यो विपरीतको एकत्व हुन्छ कुनै पनि परिवारमा विपरीत विचारहरू हुन्छन् र त्यो विचारहरूको मन्थनबाट के हुन्छ भने एकत्व पैदा हुन्छ त्यो भएर हाम्रो पार्टी पनि के हो भने विपरीतको एकत्व भएको हुनाले यहाँ विभिन्न विपरीतहरू टकराव भइरहेको हुन्छ तपाईँले हेर्दा बाहिर के हुन्छ भने झगडा गरेको बुझ्नुहुन्छ तर हामीले बुझ्दा के हो भने हामी छलफल बहस एकता सङ्घर्ष रूपान्तरणको विधिबाट हामी अघि बढेर आउँछौँ यो खालको बहस भएन भने पार्टीमा गति आउन तपाईँको त्यो निर्जीव जस्तो हुन्छ र अन्तमा त्यसको अन्त हुन्छ तर अहिले स्वस्थ बहस हुन सकेको छ त्यसरी अब एकअर्का बिच आरोप प्रत्यारोप त्यो पनि एक्लै म माथि चाहिँ जिन्दगीकै सबैभन्दा ठुलो अपमान भयो यस्तो आरोप त मलाई प्रतिपक्षी दलका नेताहरूले समेत लगाएका थिएनन् भन्छन् आफ्नै पार्टीका अध्यक्षले लगाएको आरोप अहिले यो तहसम्म आइपुगेको छ नि होइन यो त साँचो हो नि तपाईँ स्विकार्नुहुन्छ निश्चित रूपमा मैले पढिरहेछु देखिरहेछु र रा नेतृत्वको अभिव्यक्तिहरू पनि सुनिरहेछु त यसलाई अनदेखा गर्ने कुरो हुँदैन प्रश्नै उठ्दैन पहिलो कुरो नेतृत्वहरूले ध्यान दिनुपर्ने कुरो के हो भने उहाँहरू पनि विधिबाट चल्नुपर्छ पद्धतिबाट चल्नुपर्छ र त्यो कार्यकर्ता र अन्य नेताहरूलाई विधि पद्धति लागु हुने शीर्ष नेतृत्वलाई त्यो लागु नहुने भन्ने कुरो हुँदैन वरिष्ठ भइसकेपछि वरिष्ठको काम कर्तव्य के हो त्यसलाई पनि बुझ्नुपर्छ लिडरसिपले नेतृत्व नेतृत्वको नेतृत्व हो नि लिडर त त्यसले चाहिँ विधान अरू बेला त अनुशासनको कुरो गर्छ विधानको कुरो गर्छ भने त्यहाँ यी आरोप पत्र वा दस्तावेज के हो नाम दिने कुरो त्यो आफ्नो ठाउँमा होला त्यो ल्याउँदा म कति विधि पद्धतिमा छु त्यसको छलफल हुनुपर्छ कि हुनु पर्दैन सम्बन्धित कमिटीमा र त्यो स्थायी समितिमा आउनुपर्छ कि पर्दैन त्यहाँबाट पारित भइसकेपछि त्यसको पनि निर्णय पर्ला नि छाप्ने कुरो छाप्ने कि नछाप्ने र त्यो पार्टीको लोगोसहित केन्द्रीय कार्यालयको गरेर त्यो दिन मिल्छ कि मिल्दैन निर्णय कहाँ छ कसले गर्यो र पाँचजनाले निर्णय गरेर त्यो मान्ने हुन्छ कि हुँदैन त यी विषयहरू पार्टीभित्र गम्भीर छलफलका विषयहरू छन् हेर्नुहोस् है र मलाई चाहिँ विधि पद्धति खोज्ने मबाट मबाट चाहिँ तपाईँको विधानअनुसार चल्नुपर्छ अनुशासनमा चल्नुपर्छ भन्ने अनि नेतृत्वको पनि ने, नेतृत्वले त्यो विधि पद्धति मान्नुपर्छ पर्दैन पर ठिक छ तपाईँले भन्नुभयो जस्तो त्यो विधि पद्धतिको उल्लङ्घन गर्ने चाहिँ को हो अहिलेको यो विवादको मुख्य जिम्मेवार को छ त अहिलेको यो समस्यासम्म आइपुग्नुको मुख्य जड पनि के हो मुख्य जिम्मेवार त जसले पहिला त्यो आक्रमण गरे त्यही हुन्छ नि त प्रत्याक्रमण गर्नेले त रक्षा गरे हुन्छ जसले पहिला आक्रमण गर्छ त्यस भए पहिला आक्रमण गर्ने अध्यक्ष कार्यकारी अध्यक्ष पुष्पमल दाल प्रचण्ड हो त्यो त सबैले देखिया छन् नि त त्यो त उहाँले जे लागेको छ त्यो त अध्यक्षको हैसियतले अर्को अध्यक्षलाई उहाँले भन्ने कुरो लेख्ने कुरो त्यो त विधिमै जानु पर्थ्यो होला नि त उहाँले गत अठाइस गते शुक्रबार बसेको सचिवालय बैठकमा जस्तो खालको आरोपसहितको राजनैतिक प्रस्ताव भलै तपाईँहरूको पक्ष भनौ अझ केपी शर्मा ओली पक्षले त आरोप मात्रै हो आरोप पत्र हो त्यो कुनै राजनीतिक प्रस्ताव होइन भनेको छ तपाईँलाई पनि यस्तै लाग्छ यो प्रस्ताव त सो त खारेज योग्य छ यस प्रस्तावलाई त अघि बढाउनु जायजै छैन भनिएको छ तपाईँको प्रश्नले के गर्छ भने पक्ष विपक्षको कुरो होइन यो त सही र गलत के हो भन्नेबाट लिनु पर्छ होइन पक्ष विपक्षको कुरा चाहिँ कसरी आयो भने अब यही आरोपलाई चाहिँ मैले भनेको छ उत्तर मैले दिँदैछु जस्तो एउटा अध्यक्षलाई अर्को अध्यक्षको बारेमा या एबिसिडी कसैको बारेमा पनि लाग्न सक्छ राख्न पाउँछ त्यसले र त्यो हामीले कमिटी प्रणालीबाट राख्ने भनेको छौँ र उहाँले प्रस्तुत गर्नुभयो त्यो स्वाभाविक रूपमा त्यहाँ दिनुभयो अर्को अध्यक्षलाई तर दिइसकेपछि त्यो बारेमा सचिवालयमा छलफल हुनुपर्ने त्यहाँ छलफल भएपछि एउटा निष्कर्ष आउँछ निर्णय हुनुपर्थ्यो त्यो ल उहाँको नजरमा सही छ उहाँले जे जे भन्नुभएको छ त्यो सही भए पनि त त्यो त विधिमा आउनु पर्ला नि त अनि त्यसपछि त्यसलाई स्थायी समितिमा छलफल हुनुपर्छ त त्यहाँ छलफल भइसकेपछि त्यो छाप्ने नछाप्ने त्यो निर्णय त एउटा निर्णय त गर्नुपर्छ नि त यो तलैसम्म लैजाने भन्ने कुरो निर्णय भइसकेपछि छापेर तलैसम्म वितरण गर्ने भन्ने निर्णय हुनु पऱ्यो ती निर्णय त कहीँ पनि छैन एउटा अध्यक्षलाई दिइसकेपछि तुरुन्तै त्यो त सारा बाहिर मिडियामा आयो त्यो मिल्छ कि मिल्दैन हिजो उहाँ त नेतृत्वमै हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ त्यही तौर तरिकाबाट अर्कोले गरे भए त कारवाही हुन्थ्यो नि त उसलाई त हो यो चिजहरू विधि पद्धति भन्ने कुरो सबैलाई लागु हुनुपर्छ भने मैले त्यहाँ विधि पद्धतिबाट नआएका चिजहरू त खारेज हुनु पऱ्यो नि त त्यो त त्यसो भए तपाईँको पनि अहिलेको बटम लाइन भनेको पुष्पकमल दाल प्रचण्डले सचिवालयमा प्रस्ताव गर्नुभएको त्यो प्रस्ताव नै खारेज हुनुपर्छ अब यो दर्ता कहाँ भएको छ त्यो माथि छलफल भयो कि भएन अनि निर्णय भयो कि भएन अहिलेको हाम्रो के हो भने यो बहुमत अल्पमतको बेला होइन यो त दुईवटा पार्टीको बिचमा एकता भएको छ एकता भइसकेपछि हरेक मुद्दाहरू भिन्न मतहरू अथवा भिन्न विचारहरू आउन सक्छन् त्यो स्वाभाविक हुन्छ त ती विचारहरूमा त छलफल गर्दै एउटा सहमतिबाट निष्कर्षमा निस्किने निर्णयमा जाने कुरो हो यहाँ अहिले के बहस छ भने बहुमत अल्पमत अहिले त्यो बेला हो र त्यो बहुमत अल्पमत गर्ने त्यो होइन त्यो भएर मैले भन्न खोजेको के हो त भन्दा कुनै पनि विषयवस्तुहरू पार्टीको विधान अनुरूप आउँदैन विधानअनुरूप त्यो छलफल हुँदैन निर्णय हुँदैन भने त्यो त स्वतः खारेज हुनुपर्छ भन्ने हो तर तपाईँले यसो भनिरहँदाखेरि नि यो पत्र युद्धको सुरुवात गर्ने त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो अरे नि होइन बाइस गते बसेको अब बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै पत्र लेख्नु लेख्नुभएको अरे पत्र लेखेर त्यो बाहिर आएको थियो र भने त्यसपछि प्रति उत्तरमा फेरि पच्चिस गते लेख्न पत्र लेख्न ले पाइयो मैले पनि लेख्न पाउँछु दुइटै अध्यक्षको बारेमा मैले बोल्न पाइयो भन्न पाइयो तर कहाँ भन्ने भन्ने त होला नि त कतिसम्म भन्ने भन्ने पनि होला त त्यसपछि त्यसलाई ते छलफल गर्ने ठाउँ कहाँ हो बजार हो कि या कमिटी हो त्यो हेर्नु पऱ्यो नि बजारमा छलफल गर्ने हो भने त्यो विधानमा संशोधन गर्नु पऱ्यो हरेक विषयवस्तुलाई छलफल गर्दा पार्टीका कुनै पनि विषयवस्तु बजारमा पहिला लगाएर छलफल गर्ने अनि कमिटीमा आएर त्यसको संश्लेषण गर्ने भन्नु पऱ्यो नि <laughs> त त्यसपछि फेरि त्यो प्रस्ताव आइसकेपछि फेरि त्यसको जवाफी स्वरूप चाहिँ काउन्टर जवाफमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अडतिस पृष्ठ लामो प्रस्ताव फेरि पेस गर्नुभयो यसरी यो युद्ध चाहिँ कहिलेसम्म चलिरहन्छ तपाईँको नेकपाभित्रको युद्ध होइन त्यसको अन्त गर्नुपर्छ भनेको छौँ नि त हामीले त यो आ, पत्र युद्ध अथवा यसरी जुगाको लडाइँ लडेर चाहिँ यसको छ यसले पार्टीको एकतामा यसले आँच पुर्याउँछ जनतामा पार्टी विस्थापित हुन्छ त्यो भएर यस्ता कुराहरू कम्तीमा अलिक गम्भीर बन्नुपर्छ लिडरसिप हरेक कार्यकर्ता हरेक नेतृत्व गम्भीर बनेर यस्तो विषयवस्तुलाई कहाँ बोल्ने कहाँ भन्ने कति भन्ने कति गर्ने भन्ने कुरो लैजानुपर्छ यतिखेर मुख्य जोड दिनुपर्ने कहाँ हो त कोभिड छ आज सरकार कोभिडसँग कसरी लड्ने जनतालाई राहत कसरी दिने र योबाट पैदा भएको अर्थतन्त्रको क्राइसिसलाई कसरी अघि बढाउने भन्नेमा लाग्नुपर्नेमा हामी त्यहाँ जोड दिइरहेछौँ सरकारमा बसेका हरेक खोइ त तपाईँहरू त्यता लाग्नुभएको लागेका छौँ तपाईँले देख्नुभयो कि प्रधानमन्त्री सहित सबै त आफ्नै पार्टीमा कसरी आफ्नो कुर्सी जोगाउने क चाहिँ सत्तामा पुग्ने अहिले त त्यसैमा मात्रै केन्द्रित रहेको छ होइन र तपाईँहरूको राजनीति कुर्सी जोगाउने जोगिने भन्ने प्रश्न नै होइन अहिले सरकारको नेतृत्व गरेपछि त्यसको दायित्व कर्तव्य बोध छ प्रधानमन्त्रीलाई पनि बोध छ त्यसको सदस्यको हैसियतले मैले पनि त्यसलाई गम्भीरतापूर्वक बोध गरेका छु र मेरो कर्तव्य भुलिया छैन पार्टीको छलफल बहस आफ्नो पाटोमा छ सरकारको जिम्मेवारीलाई आफ्नो ठाउँमा मैले पुरा गरिरहेको छु के कति भएको छ त्यसको मूल्याङ्कन त भोलि जनताले गर्ला अब हाम्रो मूल्याङ्कन त फेरि नेतृत्वले पनि गर्ने हो प्रधानमन्त्री अहिले प्रधानमन्त्रीको हैसियतले हाम्रो मूल्याङ्कन उहाँले गर्नुपर्छ भोलि पार्टीले पनि गर्ला हाम्रा कामकाजको समग्र पार्टीले हरेक मन्त्रीको कामकाजको मूल्याङ्कन गर्नुपर्छ गर्छ त्यो भएर अहिले हामी आफ्नो कामलाई कहीँ पनि छोड्या छैन भन्ने लाग्छ तर अहिले चाहिँ सरकार भ्रष्टाचारीको संरक्षक सरकार नै भन्यो स्वयं प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीको संरक्षक हो ओम्नीदेखि लिएर वाइट बडीदेखि लिएर सबै भ्रष्टाचार काण्डहरूमा प्रधानमन्त्री ओली नै संरक्षक हुनुहुन्छ भनेर आफ्नै पार्टीका कार्यकारी अध्यक्ष पुष्पमल दाल प्रचण्डले त्यस्तो आरोप लगाउने अवस्था आइसक्यो अहिले त तपाईँहरूको कहिलेसम्म चलिरहन्छ मलाई लाग्छ त्यो अल्प ज्ञानको उपज हो भन्ने लाग्छ है र ओम्दीमा के कति भयो भन्ने कुरो त्यसको छानबिन गर्ने निकाय छ त्यसले गर्छ राज्यको निकाय छ अख्तियारदेखि लिएर विभिन्न निकायहरू छन् है प्रधानमन्त्री नै त्यहाँ मुछ्या हो भने भोलि आउला प्रधानमन्त्रीले पाउनुपर्ने दण्ड सजाय त्यो त कानुन एन सबै प्रधानमन्त्रीलाई नलाने भन्ने कुरो हुन्न त्यस भए प्रचण्डले आफ्नै पार्टीका पहिलो नम्बर अध्यक्ष भनौँ अझ अनि प्रधानमन्त्री विरुद्ध त्यति सङ्गीन व्यक्तिगत र राजनीतिक आरोप लगाउनुको पछाडिको कारण चाहिँ के क्या क्या हो तपाईँलाई के लाग्छ मन्त्रीज्यू अब हाम्रो नेपाली कल्चर के हो भने कसैसँग रिस उठ्यो भने के भन्दा के हुन्छ भन्ने हुँदैन कि अनि के लाएछ ड्याम्मै भनिहाल्ने गरिहाल्ने पछि पश्चाताप गर्ने मैले त गल्ती गरेँ भन्ने त्यो खालको हुन्छ हेर्नुहोस् है हाम्रो त्यस भए यो रिस र आवेगमा आएको हो त्यो सबै त्यो त मलाई त अल्प ज्ञानिकै उपजो हो रिस आवेग द्वेष ईर्ष्याबाट पैदा भएको चिज हो भन्ने लाग्छ मलाई त्यस भए अब यो सबै विवादको समाधान चाहिँ मिलनबिन्दु चाहिँ के हुनसक्छ एउटा सूत्र दिनुहोस् त आज सूत्र मैले के भन्छु भने दुईवटा नेताहरू बस्नु पर्यो है ने, हिजो एकता गर्दा पनि दुइटै बसेर गरे भने अरूसँग छलफल भए मलाई जानकारी छैन र केही एकाद एक दुईजना अरू सहयोगी होलान् उहाँको होइन त उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट भन्छ नि अलिखित सम्झौता के के भएको थियो त्यो कहाँ कार्यान्वयन भएन के कति कमी कमजोरी रहे दुवै नेताहरूको आफ्नो ठाउँबाट समीक्षा गर्ने आत्मआलोचित आलोचित हुने र दोस्रो लिखत उहाँहरूको कसैलाई नदेखाउने अध्ययार कोठामा गरिएको लिखत छ भने पनि त्यो सम्झौता के थियो त्यहाँ छलफल गर्नुपऱ्यो अब लिखत बाहिर आएको त सबैलाई जानकारी छ दुइटै नेतृत्वले आफ्नो ठाउँमा बसेर एकदम गम्भीरतापूर्वक पहिला माथि राष्ट्रलाई राख्नु पऱ्यो केन्द्रमा त्यसपछि जनतालाई राख्दै अनि पार्टीलाई राखेर रा। उहाँहरूले सोच्नुपर्छ र म भन्ने कुरोबाट दुइटै मुक्त हुनु पऱ्यो दुइटैले हामी भनेर आउनु पऱ्यो हामी सहयोग गर्छौँ पार्टी जनताको निमित्त हामी जे पनि त्याग गर्दै आएछौँ भोलि पनि गर्छौँ र यसको समाधानकोबाट भने दुइटै नेताहरू ने शान्तिपूर्वक बुद्धको देश भने चाहिँ उहाँहरू बुद्धको मूर्ति दुबईको घरमा छ प्रधानमन्त्री कार्यालय निवासमा बाहिर ठुलो बुद्धको मूर्ति मूर्ति छ प्रचण्डको निवासमा पनि त्यो मैले सो केसमा हेरेका थिए बुद्धको मूर्तिहरू त्यो बुद्धको मूर्तिलाई हेर्दै बुद्धका उपदेशलाई आत्म मनन गर्दै दुइटै बसेर समीक्षा गरेर कमी कमजोरीहरू दुवैले आफ्नो सच्याएर पार्टी निर्माण गर्ने र देशको लाई माथि राखेर रा, सोच्ने कुरोले सबै कुरोको समाधान अनि त्यही त यो त बैठक छलफल र निरन्तर संवादबाट नै यो सबै समस्याको समाधान गर्नुपर्ने होइन तर अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बैठकबाट नै भागिरहनु भएको छ भनेर आरोप लगाएको छ नि किन भन्दा बैठकको औचित्य नै छैन अहिले बैठक बस्नुको अर्थ नै छैन भन्ने हदसम्ममा तहसम्ममा प्रधानमन्त्री ओली पुगिसक्नु भएको हो मैले त्यो मेरो बुझाइमा त्यो गलत हो कहाँबाट आयो र प्रधानमन्त्रीज्यूसँग हाम्रो पनि भेट हुन्छ किन भन्दा तेह्र गते बसेको सचिवालय बैठक सहज रूपमा सकिएन मन्त्रीज्यू त्यसपछि सोह्र गते बस्ने भनिएको थियो सोह्र गते सचिवालयका अन्य सदस्यहरू उपस्थित हुने तर प्रधानमन्त्री ओली नहुने कस्तो गम्भीर मोडमा आइपुग्यो है नेकपाको एकता त्यो मैले जहाँसम्म बुझेको के हो भने प्रधानमन्त्रीले त्यो दिन मेरो फुर्सद हुँदैन अरू काम छ अर्को दिन सार्नु पर्यो भने थियो भन्ने नै बुझिएको छु मैले त्यसको अर्थ प्रधानमन्त्री बैठकबाट भाग्ने प्रश्न आउँदैन भागे पनि कति दिन भाग्नुहुन्छ त्यो मैले उहाँको अनुसार के बुझाएको छु भने प्रधानमन्त्री भाग्ने नेचरको मान्छे होइन है मैले बुझेँ र भागेर कुनै समस्याको समाधान पनि हुँदैन त्यो भएर सचिवालय भनेको समस्या प्रडक्सन गर्ने इन्डस्ट्री भन्नुहुन्न समस्याको समाधान दिने बन्नुपर्छ र जहाँसम्म यो बैठक अनौपचारिक के के समस्याहरू उठाएछन् कहाँ छन् समस्या दुवैले ले लेखेका जो उत्तर प्रत्युत्तर के छ त्यो है त्यसमा अनौपचारिक सबै सचिवालयका सदस्यहरू बसेर पहिला एउटा गोरेटो बनाउनु पऱ्यो क्या यो निकास के हो भन्ने अनि औपचारिक बैठक बस्दा बल्ल त्यसको निष्कर्ष संश्लेषण हुन्छ निर्णय हुन्छ र त्यो तल पनि आउँछ उहाँहरूको बिचमा एउटा सौहार्दपूर्ण सम्बन्ध पनि हुन्छ भावनात्मक एकताको विकास हुन्छ अब तपाईँको बैठक औपचारिक बैठकले मात्र त्यो औपचारिकतामा मात्रै सीमित राखेर रा, त्यो समस्याको हल हुन्न त्यो भएर प्रधानमन्त्रीज्यूले जोड दिएको मैले कहाँ पाउँछु भने पहिला अनौपचारिक रूपमा हरेक विषयवस्तुमा छलफल गरौँ त्यसपछि औपचारिक बैठक बसौँ भने कुरोले बैठकबाट भाग्य भन्ने बुझ्नुहुन्न मन्त्रीज्यू नेकपामा तत्कालै एउटा निकास चाहिएको छ अब त्यो निकास चाहिँ कसले दिन्छ कसरी तपाईँहरूले चा चाहिँ पार्टी एकतालाई जोगाउनुहुन्छ कसरी चाहिँ सरकार र पार्टी बिचको सम्बन्धलाई फेरि चाहिँ पहिलाकै अवस्थामा लग्नुहुन्छ अब अहिले त सम्बन्ध चिसिएको छ सरकार र पार्टी बिच द्वन्द बढेको छ विवाद बढेको छ हामी पहिलेकै अवस्थामा लैजाँदैनौँ है, है <coughs> यो सम्बन्धलाई नयाँ हाइट नयाँ उचाइबाट लैजाने र अझ पार्टीलाई अगाडि बढाउने कुरो हो प्रश्न त्यहाँ हो कुनै पनि वस्तु पछि फर्किने कुरो हुन्न होइन त त्यो भएर अहिलेको सम्बन्धलाई हिजो जुन चिसिएको सम्बन्ध हिजोको सम्बन्ध जे थियो त्यो आएर अहिले चिसियो अब त्यो चिसिएको सम्बन्धलाई अझ तातो गरम बनाउने होइन आवश्यक पर्दा अहिले त एयर कन्डिसन छ तातो बनाउने चिसोलाई तातोमा परिणत गर्ने र गर्माहट पैदा गरेपछि एउटा भावना गरिरहेछौँ हामीले आफ्नो ठाउँबाट भूमिका खेले छौँ दुइटै नेताहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेछौँ दुइटै नेता एक ठाउँमा नआइकन समस्याको समाधान हुँदैन भने भनेछौँ त्यसलाई आम कार्यकर्ताले राम्रैसँग बुझिया छ र यो एकता कुनै पनि हालतमा टुट्न दिनु हुन्न भन्ने आम कार्यकर्ताको नेताको जनताको छ र मलाई लाग्छ कुनै पनि अन्य पार्टीले पनि यो पार्टी फुटोस् टुटोस् भन्ने चाहेको छैन किन भन्दा भोलि यही कुरो अर्को पार्टीमा पनि सर्छ नजिर बस्छ यहाँ टुटफुटमै देश अघि ब बढ्ने हुन्छ यसले प्रगति गर्दैन भन्ने कुरो सबैले बुझिया छ त्यो भएर हामीले गम्भीरतापूर्वक नेताहरूलाई दबाब दिएका छौँ भनेका छौँ कि तपाईँहरू एक ठाउँमा आउनुहोस् हामीले कहाँनिर मद्दत गर्नुपर्छ गर्छौँ भनेछौँ नेतृत्वले त्यो कुरा गम्भीरतापूर्वक लिएको छ आत्मसमीक्षा गर्छ आत्मबोध गर्छ भन्ने कुरो लाग्छ मलाई अध्यक्ष दुवैले सचिवालयमा पेस गर्नुभएको जुन प्रस्ताव छ त्यो प्रस्ताव अब तल्लो कमिटीसम्म तपाईँहरूको स्थायी कमिटीमा केन्द्रीय कमिटीमा छलफलका लागि जान्छ कि त्योभन्दा अगाडि नै समाधान खोजिन्छ के हुन्छ अब त्यसलाई छलफलमा लैजाने नलैजाने त्यो मुख्य होइन त्यो विषयवस्तु उठेपछि त्यो विषय त्यसको जवाब त दिनु पर्यो त्यो विषयको पहिला कुरो के हो भने दुईवटा नेताको बिचमा छलफल हुनु पऱ्यो ती विषयहरू कति उचित छन् कति अनुचित छन् त्यसको निर्णय गर्नु पऱ्यो र त्यसको औचित्य र अनुचित छ भने त्यो यी छन् है यहाँ कमी कमजोरी भएको छ कम्युनिस्ट आन्दोलनको मुख्य कम्युनिस्ट विचारको तागत भनेको के हो त भन्दा आत्मा आलोचना नै हो आलोचना पहिलो आत्मा आलोचना हो मबाट सुरु गरिदिएँ भनेपछि नेतृत्वले आफूबाट सुरु गरेपछि ती दुईवटा जो आएका छन् ठुला दस्तावेज भनेका छन् जे छ काउन्टर प्रतिकाउन्टर ती होइन तिनलाई उहाँहरूले बुधा बुधामा कसका के हुन् बसेर गहन रूपमा एक हप्तै बस्नु पऱ्यो दुई हप्ता बसेर उहाँहरूले छलफल गरेर चाहिँ हरेक बुदामा के हुन्छ भन्दा उहाँहरूले आफै बोध गर्नुहुन्छ आफै लेख्नेले त थाहा हुन्छ नि यो गलत छ यो सही छ भन्ने कुरो कति सही कति गलत त्यसपछि त्यो फिर्ता लिनुपर्छ भने पनि ड्रप गर्नुपर्छ भने गर्नु पर्यो किन भन्दा अहिले त स्थायी कमिटी बैठक पनि सरिसक्यो यो स्थायी कमिटी बैठक पनि बस्दैन कि जस्तो चाहिँ भइरहेछ संसारहरू त्यो त पहिला सचिवालयले एउटा निष्कर्ष निकालेपछि बैठक राख्नलाई चाहिँ किन यति धेरै आपत्ति प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूको कहीँ आपत्ति छैन नि मैले बुझेँ त आपत्ति लाएको छैन तर उहाँ बैठकबाट भागिरहनु भएको छ भनेर आरोप लगाइरहेछन् नेताहरूले जसले लगाए गलत हुन्छ कुनै पनि बैठक समाधानको लागि हुन्छ विग्रहको लागि हुँदैन हेर्नुहोस् है त तपाईँले कुन नियत साथ त्यो बैठक बोलाउनु भएको छ त्यो पनि त एउटा जिम्मेवार नेतृत्वले ध्यान दिन्छ नि त त त्यो भएर हामीले नियतमा के थियो भन्ने कुरोलाई हेर्दैनौँ परिणाम के आउँछ भन्ने हेर्छौँ त्यो बैठक बसाल्दा अहिले परिणाम के आउँछ केन्द्रीय समितिको बैठक बसाल्दा परिणाम के आउँछ नौजनाको बिचमा समस्याको समाधान नहुने ठाउँमा चालिसजना बसेर पचासजना बसेर समस्याको हल दिन सक्छ त अनि साढे चार सौलाई राखेर रा, हल दिन सकिन्छ त्यो कुरोलाई गम्भीरतापूर्वक लिन नेतृत्वले जरुरी छ पहिला नौजनाको बिचमा छलफल हुनु पऱ्यो अझ मेरो जोड त कहाँ हो भने दुईजना अध्यक्षको बिचमा छलफल भएर नौजनाको बिचमा आउनु पऱ्यो क्या उहाँहरूले एउटा बाटो सूत्र ल्याएर आउनु पऱ्यो समस्याको समाधान यो हो है अब सचिवालय समस्या उत्पादन गर्ने इन्डस्ट्री बन्दैन है समस्या समाधान गर्ने नेतृत्वको पनि नेतृत्व भने केन्द्रीकरण हो क्या त्यो त्यो केन्द्रीकरणले त समस्याको समाधान गर्छ क्या समस्या पैदा गर्दैन त्यो भएर हामीले आशा गर्ने भने त्यहाँबाट समस्याको हल खोजेका छौँ समाधान खोजेका छौँ समस्या होइन हामीले त्यो भएर मैले अपेक्षा गर्ने मैले भन्ने कुरो के हो भने सचिवालयले समस्याको समाधान सूत्र लिएर आउनु यो नेकपाको यो विवादको समाधान गर्नको लागि चाहिँ भदौको छब्बिस गते जुन निर्णय भएको थियो स्थायी कमिटीबाट त्यसपछि कार्यदलको निर्णय आयो त्यसपछि अपानी जारी भयो अन्तर पार्टी निर्देशन ती सबै कार्यान्वयन भयो भने काम गर्छ कि अहिले अवस्था त्योभन्दा पनि बिग्रिसक्यो थुप्रैलाई के लाग्छ अब त्यो बिग्रिया छैन मैले अघि भने यो मुख्य हतियार भनेको हाम्रो तागत भनेको आत्मआलोचना नै हो त्यहाँ भदौ छब्बिसको निर्णयमा କାହା କାହା କମି କମଜୋରି ଭୁଇଟା ନେତା ବସର ତଦ ଛବିଶକ ନିର୍ଣ୍ଣୟ କାର୍ଯ୍ୟାନ୍ୱୟନ କରିବା ତିର ଗାକୁ सजिलो समाधान हुन्छ भन्ने लाग्छ पूर्व माओवादी भनेर चिनिन्छ तपाईँले माओवादी केन्द्रको नेता पनि हुनुहुन्थ्यो तर अहिले चाहिँ तपाईँ सरकारमा आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिनु भएको छ यो तपाईँ के मन्त्री पद जोगाउनकै लागि तपाईँले प्रधानमन्त्रीको संरक्षण गरिरहनु भएको हो अब मैले मन्त्री एकाएक तपाईँको किता चेन्ज भयो भनेर चाहिँ बाहिर टिका टिप्पणी हुने गर्छ त्यसैले मैले जिज्ञासा राखेको आ, यो मन्ती, मन्ती न, न, हो, न, अब यो म जुन पृष्ठभूमिबाट जुन परिवारबाट आएँ सायद त्यहाँ जति योगदान यो पार्टीमा गरेका छु त्यसको पाँच प्रतिशत मैले मेरो पृष्ठभूमि भएको पार्टीमा गरेँ त्यहाँ पनि हुन्थ्यो मन्त्री मन्त्री ठुलो कुरो होइन मेरो लागि बचाउन आवश्यक पनि छैन र मैले गर्ने भने जनताको लागि देशको लागि हो र अहिले पूर्व माओवादी भन्ने नै अब त्यसको अस्तित्व हो कि होइन अहिले त पूर्व एमाले पूर्व माओवादी भन्ने त्यो अवसरवादले हुन्छ होइन त्यो अवसरवादी चिन्तन जसको छ उसले पूर्व माओवादी एक ठाउँमा हो तर अरू पूर्व माओवादीहरू चाहिँ एक ठाउँमा चाहिँ देखिनुभयो माधव नेपालजी लगायतको प्रचण्डसँग छन् नि त किन छन् त अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपा हो मैले त पूर्व माओवादी देखेको छैन अहिले त एउटा उसमा इन्टरभ्यूमा मैले भनेको थिएँ अहिलेको लिगेसी भनेको पूर्व माओवादीको होइन अहिलेको लिगेसी नेपाल कम्युनिस्ट पार्टी नेकपाको हो त्यसलाई दरोजसँग आत्मसात गरेछु र अहिले म पूर्व माओवादी पार्टी सदस्य होइन अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्यको हैसियतले जे मलाई ठिक लागेको छ त्यो मैले आफ्नो विचार तपाईँ विगतमा प्रचण्डको अझ विश्वास पात्र निकट नेता मानिनुहुन्थ्यो अहिले एकाएक तपाईँ होली निकटमानिनु थाल्नुभयो भन्नेहरूले त्यसो भन्छन् अब भन्नेले त के मा मा के भन्छन् त्यो भन्नेको कुरो हो एकता कसले गरे भन्नुहोस् त अध्यक्ष प्रचण्डले गरे हो केपी ओलीसँग र उहाँकै लाइनमा म दरोसँग उभ्या छु अहिले एकता बस्नुपर्छ भन्नु केपी क्याम्पमा जानु या प्रचण्ड क्याम्पमा जानु हो र उहाँकै एकता गर्ने दुइटै नेता म त दुइटै नेताको लाइनमा छु यसलाई दरसँग पक्रेर एकतालाई बचाउनु पर्छ पार्टीलाई जनताको बिचमा स्थापित गर्नुपर्छ जनता र देशको निम्ति काम गर्नुपर्छ भन्नु केपी लाइनमा हो र भने त्यो हो भने म तयारै छु अब यो महाधिवेशनसम्म जान सक्ने अवस्था बन्ला कि नबन्ला नेकपाभित्र अब त पार्टी फुटकै सङ्घारमै पुगिसक्यो अब बरु छुट्टिएर जाउँ मिल्न सकिँदैन भनेर त्यस्ता प्रस्तावहरू पनि आइरहेका त्यस्ता अभिव्यक्तिहरू पनि आइरहेका छन् अब कसैलाई त्यो रमाइलो को लागि पार्टी फुट्दै हुन्थ्यो म त्यहाँ गएर फलानु पद पाउँथेँ ढिस्कानु पाउँथेँ भन्नेहरूलाई त्यो रमाइलो होला पार्टी फुट्दैन र प्रधानमन्त्री ओलीले पार्टी फुटाएर चाहिँ ओली देउबा गठबन्धन अब बन्दै छ रे भनेर समिकाटी बढी हुन्छ अब रेका कुरा छोड्नुहोस् न वास्तविकता के हो वा भन्ने किन भन्दा वास्तविकताकै कुरा गर्ने हो भने यत्रो नेकपा विवाद चर्किएकै बेलामा छिमेकीसँग तपाईँले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाले केपी शर्मा ओलीसँग भेट गर्नुभएको कुरा त थाहा भयो नि त्यो त अलिकति अर्थपूर्ण रूपमा हेरिएको छ अब ओली देउवा गठबन्धन बन्दैछ भनेर नेकपा फुट्दैछ अरे अब एउटा पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष यो देशको प्रधानमन्त्री अर्को पार्टीको अध्यक्षसँग भेट्छ भने त्यो अनौठो हो र भने त्यो त स्वाभाविक भेटघाट हुन्छ अब त्यसैमा कसैले रे लगाउँछ भने त्यो उसको कुरो हो हाम्रो कुरो होइन नि त जस्तो म पनि भेट्छु शेरबहादुर गाह्रो गएर होइन मेरो रिलेटिभ हुन् मेरो क्षेत्रको हुन् एउटा यो देशको पार्टीको नेता पनि तर त्यो भेटमा चाहिँ सत्ता साझेदारी त्यो कसैको परिकल्पना होला अथवा मिडियाले पनि त्यसलाई त्यही रूपमा प्रस्तुत गरे होला त्यो त उसको कुरो हो त्यो वास्तविकता के हो भन्ने कुरो त भोलि आउँछ नि त आज यथार्थ के हो भन्ने कुरोलाई हेरौँ न समीक्षा गरौँ अब यदि त्यस्तै भयो प्रधानमन्त्रीले एक व्यक्ति एक पद भनेको नीति जुन छ त्यो कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ अर्को पक्षले आवाज उठाएको उठाइ छ प्रधानमन्त्री अब अध्यक्ष या प्रधानमन्त्री एकमध्ये छोड्नुहुन्छ कि हुँदैन होला मैले अहिले त्यो आवश्यक छैन भन्छु किनभने दुईवटा नेताहरूको बिचमा हिजो हस्ताक्षर भएको एकता भएको एकता सहमतिको एकता महाधिवेशन नहुन्जेल चार गते नै यो विषय टुङ्गिसकेको थियो टुङ्गिसकेको कुरालाई तर अहिले कसरी बिउतियो बिउताउन आवश्यक पनि छैन हिजोको इतिहासमा पनि त्यस्तो भएको छैन एक व्यक्ति एक पद भन्ने कुरो कहीँ पनि लागु भएको छ र भने अरू नेताहरूले मानेछन् र त्यही मात्र लागु हुनुपर्ने अहिले एक ते ते ने एक एक पार्टी एकता महाधिवेशन गर्ने त्यसपछि को को नेता हुन्छ त्यही हेर्ने त्यहीँबाट नयाँ नेतृत्वको चयन गरौँ र अनि आफ्नो क्षमता दक्षता कहाँ हो नेताहरूले त्यहाँ देखाउनु पऱ्यो क्या यहाँ अहिले एक व्यक्ति एक पद भनेर त्यसो भए अहिले प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि केपी शर्मा ओली नै निरन्तर हुनुहुन्छ निश्चित रूपमा उहाँ नै हुनुपर्छ हुनुहुन्छ र उहाँले एकता महाधिवेशन र निर्वाचन गराउनु पर्छ भन्ने हो मेरो चाहिँ भोलिको आउँदो निर्वाचन उहाँकै नेतृत्वमा हुनुपर्छ अहिले यो सरकार चाहिँ भ्रष्टाचारमा चुरलुमै डुब्यो रे भनेर चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रतिवेदन नै सार्वजनिक गरेको छ अहिलेको यो सिनारी हेर्दा आफ्नै पार्टीका नेताहरूले लगाएको आरोप हेर्दा पनि त्यस्तै देखिन्छ तपाईँलाई चाहिँ के लाग्छ अब ट्रान्सपरेन्सी भन्ने कुरो अन्तर्राष्ट्रिय संस्था होला उसले पनि तपाईँ हामीबाटै लिने हो रिपोर्ट छुट्टै उसको आफ्नो छानबिनको त्यो सूत्र त एजेन्सी त त्यस्तो छैन होला संयन्त्र तपाईँलाई सोधेपछि तपाईँले अँ भ्रष्टाचार भएको छ भने त्यही टिप्यो उसले त्यो नै यथार्थ हो भने चुरलुम्बै डुबिया छ भने यहाँ हाम्रो राज्यको संयन्त्रहरू छन् तिनले छानबिन गर्ने अध्ययन गर्ने को व्यक्ति को मन्त्री को कर्मचारी को चुडलुम्बई डुबिया छ त्यसलाई कानुनी दायरामा ल्याउने त्यो बो विधि होला त विधिमा जानु पर्यो नि त पद्धतिमा एन कानुनहरू केही पनि छैन राज्य संयन्त्र केही छैन भन्ने हो भने त अर्को विकल्प खोजौँ नभयो भने अहिले त राज्य छ त्यो किन भ्रष्टाचारका काण्डहरू बाहिरिएको छ त मन्त्रीज्यू त्यो भन्ने यसले त्यही सङ्केत गर्दैन भ्रष्टाचार भएको त्यसले पनि जनाउँदैन दर्शाउँदैन होइन कानेर भयो त्यो त भयो भनेर हल्ला गरेर मात्र भएन नि त ल छानबिन गर्नु पऱ्यो नि त छानबिन गरेर म दोषी छु भने म सजाय भगाउन तयार छु अर्कोको पनि त्यही होला त एकदमै तपाईँहरूले भ्रष्टाचार भयो चुलुमै छ भनेर भन्नुको अर्थ हुन्छ र भने अहिले त्यो यथार्थ के हो त होइन प्रमाण त दिनु पर्ला नि त प्रमाण नदिइकन अनि हल्ला गरेर कसैलाई बदनाम गरेर कोही बदनाम हुन्छ भने बदनाम गर्ने कोसिस गरेर अहिले यो कोभिडकै समयमा पनि कालो बजारी बढिरहेको छ तपाईँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ मैले गम्भीरतापूर्वक ल्याएको छु र हाम्रो मन्त्रालय यो अन्तर्गतका विभिन्न विभागहरू विभिन्न कार्यालयहरू आफ्नो ठाउँमा सक्रिय छन् सायद यति बेला तपाईँले सबैभन्दा बढी Uh, कानुनी कारवाही भएको ठुल्ठुला व्यवसायीहरूलाई कारवाही भएको यति बेलै हो त्यो भएर तपाईँले भन्न सक्नुहुन्छ कहाँ छ कालो बजारी त्यो देखाउनुहोस् तुरुन्तै हामी त्यो संयन्त्र पठाउँछौँ कारवाही गर्छौँ र यो जनताको दायित्व पनि हो ऊ आफू ठगेको महसुस गर्छ भने उसले सम्बन्धित निकायमा म फलानु व्यापारीबाट फलानु व्यवसायीबाट ठगिएँ है भनेर जानकारी गराउने कर्तव्य उसको पनि हो त्यो उसले जानकारी गराइसकेपछि कारवाही हुँदैन भने अनि हाम्रो कमजोरी हुन्छ त्यो कमजोरीमा तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ त अहिले तपाईँले हेऱ्यो भने देशैभरिको आपूर्ति व्यवस्था सहज भएको यतिखेरै होला मैले म मन्त्री भएर मात्र भने होइन कि तपाईँ आफै दुर्गमदेखि दुर्गम जिल्लामा जानुहोस् हामीले गृहको समन्वय गरेका छौँ हामीले अन्य स्थानीय निकायसँग गरेका छौँ प्रदेश सरकारसँग गरेका छौँ र हामीले पत्राचार गरेका छौँ र दुर्गमभन्दा दुर्गम ठाउँमा पनि हामीले आपूर्तिको व्यवस्थालाई सहज बनाएका छौँ कहीँ पनि अभाव छैन कहीँ छ भने हामीले हवाई मार्गबाट पनि आपूर्ति गरेका छौँ त्यो भएर यो कहीँ एकाध कुनै वस्तुमा यो स्थितिमा मूल्य बढेर आएछ भने त्यो त समय उत्पादन उसले खरिद गर्ने प्रक्रिया त्यसमा गर्छ यदि त्योभन्दा बढी उसले चाहिँ त्यसरी मूल्य बढाएको उसले के कति कारणले मूल्य बढ्यो भन्ने कुरो दिन सकेन भने सम् सम्बन्धित व्यवसायीलाई त हामीले त्यसो भए सरकार नै कालो बजारी गर्नेको संरक्षक बन्यो भन्ने आरोप यो निराधार हो अब यो तपाईँ अहिलेको एक वर्षको दौरानमा यसो रेकर्ड हेर्नुहोस् डाटा हेर्नुहोस् तथ्याङ्क व्यापारीको संरक्षण गरेका छौँ कि गलत गर्नेलाई कारवाही गरेका छ सही गर्नेको त संरक्षण गर्नै पर्छ हेर्नुहोस् उद्योगको यो मन्त्रालयको कार्यक्षेत्रभित्र आउँछ उद्योगको संरक्षण गर्ने व्यवसायको संरक्षण गर्ने तर गलत चिज गर्नेलाई कानुनी कारवाही गर्ने यसको कार्यक्षेत्रभित्र छ गार्ण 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 था? था। अब सही गर्नेलाई संरक्षण गर्ने नगर्ने गलत गर्नेलाई हामीले संरक्षण गरेका छौँ भने एउटा प्रमाण ल्याउनुहोस् तपाईँ के गर्नुपर्छ म तयार छु अब अहिले चाहिँ गणतान्त्रिक सरकारले राम्रो काम गरेन भनेर दक्षिणपन्थी शक्तिहरू सलबलाइरहेका छन् के अब साँच्चिकै अहिलेको आन्दोलनले यो व्यवस्था फर्काउन सक्ला तपाईँहरू त किन भन्दा निकै लामो युद्ध गरेर आउनुभएको जनयुद्ध गरेर आउनुभएको यत्रो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता जस्ता तपाईँहरूको मूल मर्महरूमाथि नै अहिले प्रहार हुने किसिमका ती शक्तिहरू सलबलाइरहेका छन् नि मन्त्रीज्यू तपाईँले सरकारमा बसेर यसलाई कसरी हेरिरहनु भएको छ मैले एकचोटि म भर्खर सोह्र सत्र वर्षको उमेरको थिएँ बिपी कोइरालासँग एउटा प्रश्न सोधेँ उहाँ धनगढी आयो अनि उनले कम्युनिस्टको बारेमा म पनि थिएँ हिजो लाग्नुहुन्न बाबु हेर तिम्रो घर परिवार फलानु यसरी हाम्रै पार्टीमा हो भन्ने कुरो गरेँ अनि मैले एउटा प्रश्न सोधेँ आएको छ तिमी गण्डक बेच्ने मान्छे भने मैले उहाँले के भन्नुभएको थियो भने त्यसो फर्काइदेऊ नि त त्यो नदी उत्तरतिर त त्यति बेला मैले त्यो उसको भित्रको मर्म अथवा दर्शन बुझिनँ क्या बिपीले भने त्यो के थियो भने अहिलेको त्यति बेलाको आवश्यकतामा त्यसलाई प्रयोग गरे हो जति सकिन्थ्यो लिन सक्ने जति हामीले लियौँ त्यो बाँकी इन्डियाले उपयोग गर्यो र हामीले जति इन्डियासँग द्विपक्षीय सम्झौता हुँदा तान्न सकिने जति तान्यौँ नेपालको हितमा भने थियो र अहिले तपाईँले जुन सलबला भन्नुहुन्छ त्यो त्यो किन भन्दा ठाउँ ठाउँमा आन्दोलन चर्किएको छ अहिले त युवाहरू चाहिँ जागरुक हुन थालिसके नदी अब अब विकल्प खोज्नुपर्छ फेरि यो व्यवस्था नै परिवर्तन पर्छ सम्मका आवाजहरू उठ्न थाले अहिले त्यो सम्भावना देख्दिनँ मैले है कसैले मैले भने नि त्यो नदी उत्तर फर्किन्छ र भने एकचोटि कुनै चिजको अन्त भइसकेपछि अर्को चिज जन्मिन सक्छ त्यही पुरानो मान्छे त जन्मिँदैन नि त नयाँ जन्मिसक्छ हेर्नुहोस् है यो मृत्यु भइसकेपछि त्यही मान्छे फलानु जन्मियो भनेर पुनर्जन्म भएको कहीँ उदाहरण छ र भन्न त भन्छौँ हामी तर मृत्यु भइसकेपछि कोही पनि व्यक्ति जन्मिन्न नयाँ मान्छे जन्मिए हुन्छ त्यो प्रकृतिको नियम हो तर यो गणतन्त्रमा पनि यी नेताहरूको अहिले जति पनि नेता छन् नेताहरूकै कार्यशैलीका कारणले जनतामा बितृष्ण जाग्यो त्यसैले अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर सल्भ लागेका होइनन् र उनीहरू अब त्यो रमिता गर्ने कुरो त आफ्नो ठाउँमा होला है अनि कमी कमजोरी हुन सक्छन् तर कसैले इच्छा र अहिले नै यो व्यवस्था परिवर्तन भइहाल्दैन नयाँ प्रयोग नयाँ व्यवहारमा आउँदा त्यहाँभित्र थुप्रै कमी कमजोरी छन् त्यसलाई हामीले परिमार्जन गर्नुपर्ने संशोधन गर्नुपर्ने सच्याउनु पर्ने होला तर यसको अर्थ यो व्यवस्था नै परिवर्तन भइहाल्छ पुनः फेरि राजतन्त्र फर्काउँछु भन्ने कसैले परिकल्पना गरेछ भने मृत्यु भएको मान्छेलाई फेरि जिउँदो बनाउँछु भन्ने जस्तै हो त्यसो भए तपाईँहरू अग्रगमनको बाटोमा गइसक्नुभयो अब प्रतिगमनको बाटोमा जान सक्ने सम्भावना छैन त्यो पश्चगमन हुन सक्दैन अब रूपमा कुनै पनि समाज कुनै पनि मुलुक अग्रगमनतिरै जान्छ योभन्दा अग्रगमन के हो त्यहाँ जाला त्यता सोच्नुपर्ने हुन्छ तपाईँहरूले पश्चगमन अथवा प्रतिगमनतिर जाने भनेको कुरो त कुनै पनि समाजलाई जान पनि दिनुहुन्न जान पनि जाँदैन त त्यो भएर तर अहिलेको भिडदेखि त तपाईँहरू सचेत त हुनु पऱ्यो नि तपाईँहरूलाई केही सन्देश त दिएको होला नि अब हामी सचिएर अघि बढ्नुपर्छ है भन्ने त मैले अघि भने नि तपाईँलाई त्यो भिडमा होइन कैयौँ मान्छेले बुझेर कैयौँ नबुझेर लाए पनि हुन्छन् र हामीले त्यसको समीक्षा गर्नुपर्छ त्यहाँ के कति कारणले यो खालको भयो त्यो समीक्षा गर्नुपर्ने बेला आएन र अहिले गरिरह कहिले गर्नुहुन्छ तपाईँहरू त्यो समीक्षा त्यो देखाएर समीक्षा हुन्छ र भने त्यो त तपाईँ हामीले गरेकै हो नि तपाईँले प्रश्न गर्नुभएको छ मैले अघि भने नि त कमी कमजोरी हुन सक्छन् त्यसको हामी का कहाँ कहाँ रह्यो भनेर समीक्षा पनि गरिरहेछौँ छलफल चा। पनि चलिरहेछ किन यो खालको भिड आयो त त्यसको पछाडिको कारण के हो भन्ने कुरो त हाम्रो बिचमा छलफल भइरहेछ त त्यसको निष्कर्षमा आउँछ रिजल्ट त आउँछ नि त अहिले तपाईँले तपाईँलाई सबै कुरो भनिदिएपछि अनि मात्रै त्यो यिनले छलफल गरे कमी कमजोरी सच्या भन्ने कुरा हाम्रो काम र व्यवहारले कमी कमजोरी सच्याउने कुरा हो हस् मन्त्रीज्यू यहाँको महत्त्वपूर्ण समय सम्वाद र विचारका लागि हार्दिक धन्यवाद हस् नमस्कार